हो त्यही त है पानी त यहाँ माथि अग्लो थियो नि त यो ठाउँ त होइन त्यसै पक्छ भनेर थाहा पाएको भए म काममा गएँ म काममा जाँदा तलै थियो मलाई त उयो आइसकेको पानी है यति डुबेर गएर कागजपत्र चाहिँ निकालेँ भित्र पसेको छ अनि कोठाभित्र त डस्न खाट त सबै भिजिसकेछ अनि अब हेर्नु त कहाँ सुत्ने के गर्ने त्यही त अब बिजोक भयो नि हौ ओढ्ने ओछ्याउने नै भिजेर उयो लुगा त काम गर्ने ठाउँ पठाइदिएको भएर लगाएको र त सबै दुःखकै थियो नि के गर्नु र पानी पनि आउँदैन आएपछि बौलाएर आएको जत्तिकै गर्छ नजाऊ त हेर्नु न सबै डुबेको छ नि त्यहाँ यति छेउमा जाँदाखेरि त्यहाँ हाम्रो कोठाभित्र त यही छेउको कोठा हो नि त यति ए हजुर हजुर यहाँ त सबै अनि झन् घरै डुबाएछ नि यहाँ बाहरूको सबै हेर्नु केही निकाल्नु पाएन कागजपत्र बिचरा सबै